छैन। प्रधानमन्त्री स्वयं भन्नुहुन्छ अब के मैले मान्छे रुवाएर हिँडौँ? अनि फेरि हाँस त क्या मान्छे, अब तपाईँहरू हाँसिहाल्नुभयो, भोलिपल्ट बोलाइ भन्छ फेरि जोक्करै रहेछ, जोक्करै रहेछ। आजभोलि नेताहरूले हामी जस्तो कलाकारहरूलाई बडो तनाव दिनु भएको छ। नेताहरूले यति हँसाउनुहुन्छ कि त्यति त हामी हँसाउन सक्न छोड्यौँ। यस्तो हुन पनि हो। अब सक्कलीको त कहाँबाट सक्छ? उहाँहरू जापानिज रेडियो जस्तो, हामी चाइनिज रेडियो जस्तो। अनि तोरी भनेर खोज्यो भने पनि अझ त हे खट्टा हाम्रो यहाँ होइन ले हो यस्तो आउँदो रहेछ। तोरी भनेर युट्युबमा खोजेको मने ओलीजीको छोराछोरी भएन, मेरो गल्ती हो, मेरो गल्ती हो। मने मेरा छोराछोरी जन्मे, मेरो गल्ती हो। यो चाहिँ हो, अर्काको गल्तीले आफ्ना छोराछोरी जन्मिँदैन। यो चाहिँ उहाँकै गल्ती हो नि। अनि उताबाट फेरि आइरहेको हुन्छ, मेरो गल्ती हो, मेरो गल्ती हो। छोराछोरी जन्मेपछि नाति नातिना पनि जन्मे, तिनीहरूका लागि पनि 7 जुनीसम्म पुग्ने गरेको कमाइदिनु पर्यो। लड्ने बेलामा जनताका छोराछोरी चाहिए, अवसर दिने बेलामा आफ्ना छोराछोरी बोक्ने मेरो गल्ती हो। तोरी भन्दा पनि त्यही भेटिने। अब गीत भनेर खोज्यो, गीत पनि आजभोलि त गायकहरूले गाएको गीत खासै चल्दैन। कति हेर 10 लाख 12 लाख हुनु, नेताहरूले गाएको गीत त कति हो त 12 मिलियन पो होइन। अनि गीत चाहिँ के रहेछ? नाटक नाटक नौटंकी, नाटक नाटक नौटंकी, नाटकै हो नौटंकी नै हो, नाटकै हो नौटंकी नै हो। यो बुझ्नै नसकिने। आजभोलि तपाईँहरूको नाममा समस्या छ भने मिलाउँदा यस्तो हुँदो रहेछ, नेपाल कम्युनिस्ट पार्टी नाटक, नेपाल कम्युनिस्ट पार्टी नौटंकी, नाटक नौटंकी। अब यो के रहेछ भने पहिले त नेताहरू यस्तो मजाले मिल्नु भएको थियो, क्या खुसी लागेको थियो हामी जनतालाई पनि। ठ्याक्क के हो भनेको पछि विचार लाग्यो कि सुरुमा उहाँहरूको भर्खरको लप परे जस्तो अवस्था थियो, पछि चाहिँ बिहे गरेको जस्तो हो क्या। लप पर्दा र बिहे गर्दा त अन्तर हुन्छ। लप पर्दाखेरि पहिले हाम्रो अनुभव बुझौँ, त्यसपछि नेताहरूको अनुभव सुनौला। तपाईँ हाम्रो पनि हुन्छ नि, लप पर्दाखेरिको गीतै हेर्नुहोस् त। तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जो भन्दै हो देखेर विरती गाँसेको। पुरा तानेर गाउँछन् लप पर्दा। बिहे भएपछि तिमीलाई देखेर, अघि त्यो मान्छे किन हाँसेको, त्यो मान्छे किन हाँसेको? पुरानो त कसैको छु कि क्या हो, नत्र किन हाँस्छ एकछिन? अब लप पर्दा चाहिँ ठुल्ठुलो आँखा भएको गर्लफ्रेन्ड छ भने गाजलुती ठुला ठुला आँखा तिरगली बस्यो यो दिलैमा। बिहे पछाडि तेरा भैँसी जस्ता आँखा गरेर नहेर। लप पर्दाको कुरा के हुन्छ? एउटै थालको दुईटा गाछ बनाउने यो जानको आछ, तिमीसँगै फेर्छु सास, अब मुसुक्क हाँस। बिहे पछाडि आफै मुस्काउ मुसुक्क, जुन तारा टिभी कोही दिँदैन। अन्तरकै हो यो। तपाईँ हाम्रो जिन्दगीको कुरा हो। नेताहरूको पनि के रहेछ त एउटा समाचारमा बताउँछु ल। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा केही समयमै विभाजन भएको छ। जुनी नसुक्ने कसम खाँदै एक भएका तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचमा के कारणले मनोमालिन्य पैदा भयो र उहाँहरू ब्रेकअपको स्थितिमा पुग्नुभयो, यो विषयमा हामी जानकारी गराउनेछौँ। हाम्रो सम्पर्कमा हुनुहुन्छ प्रधानमन्त्री तथा नेकपाका पहिलो अध्यक्ष केपी शर्मा ओलीज्यू। बताइदिनुहोस् तपाईँहरू किन एकै ठाउँ रहन सक्नु भएन? मलाई आश्चर्य लाग्छ, मलाई ताजुब लाग्छ। साथीहरूको पारा देखेर मलाई अचम्म लाग्छ। सुरुमा अब मेरो ज्यान भने पनि तपाईँ, धर्कन भने पनि तपाईँ,
तपाईँको र मेरो त टाउको जोडिया छ, आन्द्रा जोडिया छ, फोक्सो जोडिया छ, कलेजो जोडिया छ भनेर साथीहरू आएका थिए। पछि त हल्का बोल्दाखेरि सास बनायो भन्दिने, जुत्ता फुकालो बोझा बनायो भन्दिने, अनि यो पनि मिलेन त्यो पनि मिलेन, जे गर्न लाग्यो भएन भन्दिने, हैरान भयो। न खानेकुराको तरिका मिल्ने, न सुत्ने तरिका मिल्ने, हैरान भएपछि हामी ब्रेकअप गर्ने निष्कर्षमा पुग्यौँ। र यही विषयमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड के भन्नुहुन्छ उहाँकै आवाजमा। माने निश्चित रूपमा अहिले सम्झेर ल्याउँदाखेरि के भयो भन्दा पनि के भएन भन्ने जस्तो पनि लाग्छ। त्यतिखेर चाहिँ आकाशका तारा झार्ने खालका कुरा हामीले गरेका थियौँ र अहिले आइपुग्दा उस्तै परे बङ्गारा झार्ने अवस्थामा आइपुग्यौँ। र कमरेडहरूले राम्रोसँग नबुझ्नु भएको हो कि जस्तो पनि लाग्छ। नन भेज आन्दोलन भनेको मान्छे नै मारिहाल्ने भन्ने होइन। आन्दोलनमा आउनेलाई पहिले चाहिँ भेज खाना खुवाएको थियो, त्यसले गर्दा कम भयो। अब चाहिँ नन भेज खुवाउँ भनेपछि चाहिँ मान्छे अलिक बढ्छ कि भने हो। मान्छे अहिले मारिहाल्ने भन्ने चाहिँ हाम्रो त्यस्तो लक्ष्य पनि होइन। तथापि यो बीचमा मलाई के लाग्छ भने कहिलेकाहीँ हामी जे गर्छौँ त्यो नाटकै हो जस्तो लाग्छ, त कहिलेकाहीँ नौटङ्की नै हो जस्तो पनि लाग्छ। तर मनमनमा आफैले आफैलाई हेर्दाखेरि लाज शरम भन्ने चिज पनि केही हो भने जस्तो पनि लाग्छ। केही होइन भन्ने कुर्सी नै ठुलो कुरा हो जस्तो पनि लाग्छ। समग्रमा हेर्दा खोइ के भनिरहेका छु। त्यो बीचमा फेरि माधव नेपालजीले उचाल दिनुभयो, तल्लो तलाबाट माथिल्लो तलामा पुर्याइदिनु, त्यसपछि के भयो म बोल्नै सक्दिनँ। त यो विषयमा उचाल्ने माधव नेपाल के भन्छन् त हामी सुन्छौँ उनकै आवाजमा। वास्तवमा हो भन्ने हो भने दुईजना मिलेपछि अरूको कुरा सुन्दै नसुन्ने, पार्टीका बैठकहरू नबस्ने, सचिवालयको कुरा पनि नमिल्ने नसुन्ने, मिल्दाखेरि एकातिरबाट प्रचण्ड अर्कातिरबाट केपी ओलीजी, दुईजना भेट भएर खुचुर खुचुर कानमा बोलेपछि सबै निर्णयहरू लेखिदिने, हामीलाई वास्तै नगर्ने, हामीलाई अपमान गर्ने, हामीलाई सोध्दै नसोध्ने, हामीलाई ध्यानै नदिने भएपछि एनी हौ यो दुईटालाई फुटाऊ, एनी हौ यो दुईटालाई फुटाऊ भन्ने अभियान सुरु गरेको थिए र यो म नेपाल आफैमा सफल भएकोमा गर्व गर्दछु। यो फुटबाट सबैभन्दा बढी स्वाद लिइरहेका शेरबहादुर देउवा के ठान्छन् त हामी सुन्छौँ उनकै आवाजमा। यति कुरा पनि सोध्नुपर्छ भाइ बाबा, यति कुरा पनि सोध्नुपर्छ भाइ। के आनन्दले भाइ मखमलको डस्टामा सुधाउँछु भएर भाइ कम्युनिस्टहरूले भाइ हाँसमा हँसाए, रुन दिएको थिएन हामीलाई। रुँदाखेरि आँसुमा निकाल्न पाइँदैन। कतिसम्मको रात भाइ सरकारमा पनि आफै बस्याएको छ, गाली गर्ने पनि भीमरावजीहरू बुरुक बुरुक उफ्याएको छ भन्दै। हाम्रो त्यो एउटा गगनले बोले सुनिन्छ, अरू त चुइको बोल्दैन। काङ्ग्रेस कहाँ हरायो भन्थे मलाई। अब भाइ यो दुईटा फुटेर गएपछि स्वार्थै पारेर पनि जितिनु छ मलाई हेर्दै जाऊ। हेर्नु त ठोक्ने यो भन्दा स्वार्थ कहाँ पर्छ। सँगसँगै आफ्ना पुराना सहकर्मीहरूबाट टाढिँदै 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 माथि हिमालबाट तल तराईमा पुगेका डाक्टर बाबुराम भट्टराई के भन्छन् सुनौ उनकै आवाजमा। वास्तवमा मलाई के लाग्छ भने अहिलेको एकता र विभाजनको प्रक्रिया हेर्दा लभ र ब्रेकअपको श्रृङ्खला अहिलेको युवा युवती र हाम्रा नेता साथीहरूको उस्तै हो भन्ने हामीलाई लागिरहेको। म पनि इतिहासका विभिन्न कालखण्डहरूमा विभिन्न व्यक्तिसँग लभ गर्ने, त्योसँग फेरि ब्रेकअप गर्ने, अर्कोसँग लभ गर्ने र भित्रिने, फेरि त्यहाँबाट ब्रेकअप गर्ने श्रृङ्खलाको साथमा पहिले माओवादी, ए माओवादी, बी माओवादी, खाओवादी हुँदै नयाँ शक्ति, पुरानो शक्ति, थोत्रो शक्ति, सकिएको शक्ति हुँदै अहिले फेरि फोरम, फेरि जोडौँ, त्यसपछि फेरि टुक्राम हुँदै हुँदै अहिले आरम्भ जसपा पाए पा नपाए नपा भन्ने ठाउँमा पुगेको छु।
यो समग्रतामा हेर्दा अहिलेको परिस्थितिलाई हेर्दा मलाई के लाग्छ भने डाक्टर बाबुराम भट्टराई तपाईँ पढेको मान्छे पिएचडी गरेको मान्छे भन्ने हिसाबले पनि भन्छन् र मान्छेहरू के भन्छन् भने नपढेको मान्छे किताब नपढेको मान्छे मूर्ख हुन्छ तर मेरो अनुभवले के भन्छ भने एकै खालको मात्रै किताब पढेको मान्छे बट मूर्ख हुन्छ भन्ने हामीलाई लागिरहेको त्यसैले पढ्दाखेरि एकातिरबाट मात्रै पढ्ने होइन बहुआयाम ढंगले पढ्न सक्नुपर्छ अगाडि हाम्रा पत्रकार साथीहरू पनि मुसु मुसु हाँस्नुहुन्छ यहाँबाट समाचार संकलन गरेर पठाउनुहुन्छ काठमाडौँमा सम्पादकहरूले आफूलाई मन लागेको हिसाबमा काटकुट छाटछुट पाटकुट पारेर उनीहरूलाई नाफा हुने हिसाबले मात्रै छाप दिन्छन् त्यो भएपछि यता अक्षरको संख्या घट्यो तलब पनि कम भयो सूचना पनि ठिकसँग पुगेन भन्ने कुराको चित्त दुखाइ छ भन्ने हामीलाई लिएर र यी कुनै पनि कुरासँग लेनदेन नभएका आनन्दले सुतिरहेका मोहन वैद्य के भन्छन् सुनौ उनकै आवाजमा चिज के हो भन्दाखेरि चिज हुनुको मान्छेहरू चाहिँ घिउ जस्तै हो भन्ने खालका कुराहरू पनि छन् भन्ने खालका कुराहरू हुन् तर चिज र घिउको बिचमा निकै ठुलो अन्तर्विरोध छ र त्यसमा तात्विक भिन्नताहरू पनि छ भन्ने खालका कुराहरू हुन् घिउ चाहिँ गर्मी हुने बित्तिकै पक्लिने खालका कुराहरू हुन् भन्ने खालका कुरा छन् भने चिज चाहिँ त्यसरी पक्लिने खालको कुरा होइन हामीले पहिले नै भने हौ यो संसद भन्ने कुरा सुन्नुहोस् है खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने खालको ठाउँ हो भन्ने खालका कुराहरू हामीले बारम्बार भने हौ कम्युनिस्टहरूले भन्ने पनि त्यही हो अहिले जुन हिसाबबाट ओलीजीले सटरै बन्द गरिदिनु भएको छ मलाई आइसन चलाएको छ तर चिज के हो भन्दाखेरि त्यसको विकल्पमा फेरि हामी कुन ठाउँमा जाने भन्ने खालका गन्तव्यहरू पनि नहुने र अलमल लिएर म जस्तो एक्लै एकान्तवासमा बस्ने हो नि र अब वृद्ध भत्ता थाप्ने बाहेकका बाँकी कामहरू छैनन् यो अवस्था अरूको नआओस् भन्ने कुरामा म सचेत छु अब रायबाजीजी हुनुहुन्छ हामी सँगै सहयात्रामा पनि धेरै अगाडि बढौँ क्रान्तिकारिताको हिसाबले हान्नै पर्छ खुट्टा भाँच्नै पर्छ भन्ने कुरामा त मद्दत धेरै राख्नु भएन विचारकै हिसाबमा अगाडि बढ्नुपर्छ पुरानो नभत्काइ नयाँ बन्दैन भन्ने हाम्रो कुरा हो उहाँको चाहिँ पुरानो पनि राखौँ नयाँ बनाउँदै जाउँ भन्ने खालको कुरा हो किनभने कहिलेकाहीँ पुरानो भत्काएपछि नयाँ बनाउन सकिएन भने तुसारो टाउकोमै पर्छ भन्ने खालका कुराहरू बल्ल बल्ल बुझियो यो बिचमा जनताले पनि बुझ्नुहोस् भन्ने खालका कुराहरू छन् भन्ने खालका कुराहरू पनि हुन् र यसै बिचमा आम नेपाली जनताहरू के भन्छन् भन्ने विषयमा हामी अहिले बुझ्दैनौँ किनभने नेपाली जनता के भन्छन् भन्ने नै टुङ्गो हुँदो रहेछ मामा अब चुनाव आउँदैछ चुनाव आएपछि जनताको नारा एउटै हुन्छ नेपाली जनता के भन्छ फलानु नेताले भन्छ नेपाली जनता के भन्छ फलानु नेताले भन्छ चुनाव सकिएपछि जनता त्यही हो नेता त्यही हो अनि नारा बदलियो आर्यघाटले के भन्छ त्यही फलानुले भन्छ एकजना नेता त विरक्त भएर आर्यघाट नै पुग्नु भएछ र सोध्नु भएछ तपाईँले मलाई ले भन्छ भन्नुभएछ किन बोलाउनु भएको थियो कुन्नी भनेको आर्यघाटले भनेछ प्रक्रिया नपुर्याइ आउनुभयो प्रक्रिया पुर्याएर आउनु छ हामी जनतामा पनि एउटा चाहिँ प्राइम गल्ती छ त्यो हाम्रो गल्ती चाहिँ के हो भने हामी चुनाव आएको 1 वर्ष नेतालाई जुरुक्क काँधमा बोक्छौं र त्यसपछिको काम गर्नुपर्ने 5 वर्ष चाहिँ जहिले खुट्टा तानेको ताने टाउको खाएको खाइ हैरान पार्छौं तर हुनुपर्ने के रहेछ भने एकपटक मत दिएर पठाएको नेतालाई 4 वर्ष सपोर्ट गर्नु पर्दो रहेछ 4 वर्ष उसलाई काम गर्न दिने राम्रो काम गर्यो ठिक छ गरेन भने अन्तिमको 1 वर्ष पछि जब चुनाव आउँछ त्यो बेलामा त्यो नेतालाई पत्ता साफ गरिदिने हो तर नेता जिताइसकेपछि 4 वर्ष लखेट्ने र त्यसपछि चाहिँ बोक्ने जुन हामी नेपालीले गरेका छौं त्यो हाम्रो गलत अभ्यास हो यसले देशलाई स्थिरता पनि दिँदैन समृद्धि पनि दिँदैन र संसद किनबेच खरिद बिक्रीको यही पुरानो प्रक्रियामा देश अगाडि निरन्तर बढ्नु हुँदैन देश बदल्ने र कम से कम हाम्रा छोराछोरी विदेशमा बेचेर हैन हाम्रो काखमा राखेर देश बनाउने हिम्मत गर्ने हो भने राष्ट्रियताको खबरदारी राष्ट्रियताको पहरेदारी गर्ने यो अहिलेको सरकारको यो कदमलाई मूल्याङ्कन र सराहना गर्दै साथ पनि दिन जरुरी छ
किनभने हाम्रो छिमेकीलाई पनि एउटा औकात देखाइदिएको छ नेपाल सरकारले। एकचोटि जोरदार तालीको अपेक्षा गर्छु, जसले भारतलाई सफा भाषामा भनिदिएको छ कि भारत भगवान र नेपाल भगवानको भाइ होइन, हामी दाजुभाइ पनि होइनौं, बराबरको सार्वभौम समानताको आधारमा चल्ने देश हौं भन्नेसम्मको हिम्मत राख्नुभयो। म जनताको तर्फबाट पनि यसमा ऐक्यबद्धता जनाउन चाहन्छु। फलाउनु छ खेतमा धान पनि, बढाउनु छ देशको शान पनि, बाँच्नु भनेको नमर्नु मात्र होइन मित्र, चाहिन्छ अलिकति स्वाभिमान पनि। धेरै कचल्टियो मुद्दा, अब त पार लगाउने बेला भयो, सिमानामा छिर्नै नसकिने तार बार लगाउने बेला भयो। हाम्रा साना साना कुरामा गिजो लिएर रमिता हेर्ने छिमेकी हामी सोच्दैछौँ कहाँ छ बलभद्रको तरबार, अब त धार लाउने बेला भयो। नेपाली स्वाभिमानलाई जगाउने प्रधानमन्त्री केपी ओलीलाई फेरि पनि धन्यवाद टक्राउँदै एउटा अर्को लाइन पनि समर्पित गर्न चाहन्छु। लिपुलेख, लिपियाधुरा र कालापानी फेरि नेपाली भित्ताले नापिनेछ, इतिहासका किताबमा फेरि नेपाली वीरताको गाथा छापिनेछ। फिर्ता लैजाऊ तीव्र विस्तारवादी बुटहरू, नत्र बुटसँगै बुटभित्रका बुट्टा पनि काटिनेछ। संसारलाई हल्लाउन सक्ने गोर्खाली आफ्नो देशको लागि जाग्न सकौं। अहिले पनि देख्नुभयो मन्त्रीज्यूहरू, जनता बुर्जाएका छन्। अझ बलियो बनाइदिनु होला, अझै दरिलो बनाइदिनु होला, किनभने मनभित्र राष्ट्रियताको भावना छ। प्रकट गर्न किन सक्दैनौँ भने आर्थिक रूपमा हामी कमजोर छौं, गरिब भएर जुझ्न सकिँदैन। जुझ्न सक्ने ताकत राख्ने गरीको देशलाई समृद्धिको दिशामा अगाडि बढाइदिनु होला। फेरि पनि यहाँहरू सबैलाई अब हुन त यसपटक त अब माथिको लुडी लाग्ने धार काटेर फ्याँकियो भन्नुभएको छ। मजाले खर्र जोतेर राम्रोसँग फलाइदिनु होला, देशको विकास गरिदिनु होला। अन्तिम उद्देश्य, क्रान्तिको अन्तिम उद्देश्य राजनीतिक सत्ता प्राप्ति मात्र होइन, विकास, समृद्धि र आर्थिक समानता हो। यो समानता र समृद्धिको दिशामा पुर्याइदिनु होला। फेरि पनि यहाँहरू सबैलाई धन्यवाद छ र तपाईँहरूको यो पार्टी चाहिँ फेरि पनि अनुरोध गर्छु विनम्रताका साथ, पूर्व पश्चिम सबैतिरको नेताजीहरूलाई विनम्र अनुरोध छ, सुन्तला जस्तो नभइदिनु होला, स्याउ जस्तो बनाइदिनु होला।